र हामी सम्पूर्ण धनपुरावासी, धनपुरा निवासी, धनपुरा जिल्ला निवासी अनि पाकेको छौँ है। र हालै भएको विभिन्न किसिमको क्षेत्रमा है कार्यक्रममा चाहिँ हाम्रो हरेक क्षेत्रमा चाहिँ किन्सपुर डान्स सेन्टरका विद्यार्थी साथीहरू म्याम दिदीहरू है टिचरले चाहिँ प्रथम स्थान हासिल, त्यसै गरी हाम्रो यहाँबाट अर्को ठाउँमा अर्को जिल्लामा गएर पनि त्यहाँ पनि फर्स्ट रनर अप है सेकेन्ड पोजिसन ल्याउन पनि सफल हुनुभएको छ। सो हामी धनपुरा निवासी यसरी नै अझै अगाडि बढ्दै गयौँ भने जिल्लावासी अझै पनि अगाडि बढ्न सकिन्थ्यो कि है, ठिक छ नि होइन। र अहिले हामी पाकिवासमा छौँ। सो सर्वप्रथम हाम्रो अस्ति किज कम्पिटिसन भएको र यहाँ तल अस्ति यहाँ तालमा पनि एउटा कम्पिटिसन भएको थियो, त्यहाँ चाहिँ तेस्रो हुनु सफल टिम, त्यसै गरी यहाँबाट गएर पनि धनकुटामा चाहिँ प्रथम हुनु सफल हुनुभएको म आदरणीय दिदी म टिका गुरुङज्यूलाई म आसन ग्रहण गर्दैन म हार्दै गर्दछु। खाताले सम्मान गर्छु त्यहाँपछि त्यसै गरी अर्को कलाकार छ कर्मथलो बनाउनु भएको तेर्थुममा टिआरडिएस है हाम्रो टिआरडिएसका सञ्चालक डान्स टिचर अहिले भएको इन्टरनेसनल प्लेटफर्म फ्रस्टी ज्याम भन्ने चाहिँ जुन ब्याटल थियो है त्यसमा चाहिँ वान एन्ड वान हुन्छ सर वान एन्ड वान पपिङमा होला सायद हो वान एन्ड पपिङमा चाहिँ उहाँ चाहिँ दोस्रो स्थान हासिल सफल फर्स्ट राउन्ड भन्छ दोस्रो स्थान हासिल सफल गर्नुभयो त्यत्रो इन्टरनेसनल प्लेटफर्म गएर इलाम जिल्लाको फिक्कलमा भएको थियो त्यो चाहिँ र यसको लागि पनि म उहाँलाई चाहिँ सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रो सदस्य यहाँबाट भद्रा जिल्लालाई चाहिँ जिल्लामा गएर यस पाठीवासलाई प्रतिनिधि गर्दै टिन्सो डान्सर प्रतिनिधि गर्दै दोस्रो स्थान हासिल सफल गर्नुभएका प्रिया सरासाईज्यूलाई पनि म यहाँ अगाडि आएर चाहन्छु। आज सुरुवात हो सर खासमा भन्दाखेरि एन्जल र प्रियासँग बराबर थियो, उहाँ दुईजनै फर्स्ट हो लास्टमा ब्याटल मात्रै अब कन्फ्युज भयो न त दुईजनै फर्स्ट हुन्थ्यो। सो अझै पनि उहाँले गर्नुपर्ने धेरै कुराहरू छ गर्दै जानुहुन्छ भन्ने पूर्ण विश्वास छ। र अबको काम भनेको हाम्रो चाहिँ उहाँहरूलाई चाहिँ मिठाई हाम्रो चाहिँ रसबरीले चाहिँ उहाँको मिठाई गर्ने हाम्रो काम रहेको छ हाम्रो यो कार्यक्रम रहेको छ। प्लिज जुनु म्यामलाई म यो चाहिँ उहाँहरूलाई चाहिँ प्रदान गर्न अनुरोध गर्न चाहन्छु। मेरो मुखमा पानी आयो कति नबुझे नहोला जस्तो गरेर यत्रो नेक्स्ट टाइम को फर्स्ट हुने हो सबलाई रसबरी एकछिन एकछिन पछि र म यो चाहिँ साँच्चै अर्को सम्मान गर्नु पनि जान धन्यवाद छ।
मेरो एक्सपिरियन्स चाहिँ खासमा के भन्दाखेरि अब त्यहाँ ज्याम ब्याटल भनेको चाहिँ कस्तो हो भने अब विभिन्न ठाउँबाट जस्तै नयाँ नयाँ ठाउँबाट जस्तै इन्डिया भयो इन्डियाबाट पनि मान्छेहरू आएको थियो है अनि सबै मान्छेहरू चाहिँ त्यहाँनिर ज्यामिङ गर्ने क्या भेट भएर ज्यामिङ गरेर त्यहीँ ब्याटल खेलेर त्यहीँबाट विनर रनर अपहरू सिलेक्ट हुने हो अनि त्यहीँबाट चाहिँ म चाहिँ अब रनर अप भएको छु अब के भन्नु त्यति नै हो धन्यवाद तिम्रो मेहनत तिमीलाई रङ लाएको हो ठिक छ अब यो थोरै शब्द बोल्दै हुन म चाहिँ एन्जल गुरुजीलाई पनि म थोरै अनुरोध गर्न चाहन्छु श्री एक्सपिरियन्स र हाम्रो अभिषेक सरसँगको कोअर्डिनेसन सरले कसरी सिकाउनु भयो या केही कमी कमजोरी भयो या अझै कसरी बढ्न सकिन्छ र अब के चाहिँ सुधार गर्नुपर्ने भयो अन्जुलाले चाहिँ त्यो चाहिँ प्लिज थोर एक्सपिरियन्सको लागि एक्सपेक्टै गरेको थिएनौँ हामी मतलब हामीभन्दा धेरै राम्रो राम्रो नाच हुन्छ नि त एङ्गल दिदीहरू उहाँहरू धेरै राम्रो नाच हुन्छ हामीले एक्सपेक्ट गरेको थिएनौँ त्यो पनि ओके यस्तो हुन्छ कम्पिटिसन या कुनै कुरा पनि जहिले पनि एउटा मान्छे मात्रै अगाडि हुँदैन है एक न एक दिन सबैको पालो आउँछ सो द्याट त्यसको लागि चाहिँ मेहनत गर्नु पर्यो सबैले ठिक छ नि मेहनत गर्न छोड्नु भएन ओके ला अब चाहिँ लास्ट बट नट द लिस्ट हाम्रो प्यारो टिका दिदीको चाहिँ थोरै हामी माझमा एक दुई चार शब्द चाहिँ आफ्नो एक्सपिरियन्सहरू र हरेक कुरा थोरै सेयर गरिदिनु म अनुरोध गर्न चाहन्छु टिका दिदीलाई पनि टेन्सको डान्स सेन्टरको प्रोभाइडर प्लस डान्स टिचर अब म त भाइ भनेर सम्बोधन पनि गर्छु विशेष गरेर होइन गुरु हो र पनि म क्लासमा गुरु र पछाडि म भाइ नै हो होइन सबैभन्दा धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सुमन भाइलाई त्यस्तै गरेर हाम्रो अभिषेक भाइ निखिल भाइ होइन स्मृति बहिनीहरू छ र साथै मेरो जुम्मा टिम मेरो साथी प्यारो साथी दिदी बहिनीहरू अनि मेरो प्यारा प्यारा यसरी भाइ बहिनीहरू मेरो नानीहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले सोचेको थिएन मैले सोचेको थिएन कि म यहाँ आएर यसरी हामी यसरी ठ्याक्कै पाँचजना सम्मानित हुन्छौँ भनेर होइन आज मलाई यस्तो फिल भइरहेछ कि अस्तिसम्म मलाई खासै त्यस्तो कुनै ठुलो कार्य गरेछु जस्तो त लागेको थिएन तर अहिले आएर यसरी सम्मानित हुन पाउँदाखेरि अरे साँच्ची नै हामीले त राम्रै काम पो गरेको छौँ क्या हो हामीले त निकै नै एउटा गर्नुपर्ने कार्य नै गरेको छौँ कि जस्तो पनि लागिरहेछ होइन अनि अब आज आउँदा यहाँ अहिले आउँदाखेरि बिहान जाँदा यो डेकोरेसन अर्कै त होइन अब एकदेखिको अहिले यो चेन्ज होइन यो भाइमा देख्ने एउटा मल्टी ट्यालेन्ट भनौँ होइन बिहान अर्कै थियो रुम अब अहिले आउँदा अर्कै छ अहिलेको टुको टु चेन्ज भनेपछि कति उसको मास्टर माइन्ड होला भन्न चाहन्छु क्या मेरो भाइलाई चाहिँ म मान्छु पनि मेरो भाइहरू सबैजनालाई होइन हामीलाई दिदीहरूलाई प्रमोट गरिरहेको हुन्छ हामी त्यो धनकुटा जिल्लाको जुन कम्पिटिसनमा त्यो थाहै थिएन त्यो कति वर्षौँदेखि चाहिँ चलिरहेको रहेछ त्यो कम्पिटिसनहरू तर अहिलेसम्म हामीलाई थाहा थिएन त्यो कम्पिटिसन हुँदैछ भनेर तर सुमन भाइले चाहिँ ठ्याक्कै दिदी
ल यस्तो कम्पिटिसन हुँदैछ, खुल्ला प्रतियोगिता, अब तपाईँहरूले जानुपर्छ है दिदी, बहिनीहरूलाई पनि लानुपर्छ, तपाईँहरूलाई लिएर जानुपर्छ, तिनजना चाहिँ जानुहोस् है यहाँबाट, अरू बहिनीहरूलाई अरू साथीलाई पनि लानु भनिदिन्छु, तर उहाँहरूको आफ्नो कामको व्यवस्था व्यस्तता कारणले जानु पाइनँ, तर हामी तिनजना चाहिँ यहाँबाट भाइको आग्रहमा हामी गएको थियौँ भने नभन्दैखेरि हामी पनि गयौँ, कम्पिटिसन भाग पनि लियौँ। लिँदै गर्दा हामीले के सोचेर गएको थियौँ भने अब धनकुटा जस्तो जिल्ला जिल्लामा त कति धेरै डान्स सेन्टर, तिन चारवटा डान्स सेन्टर, यहाँको डान्सरको चाहिँ बहिनीहरू पनि आउँछ होइन, अन्त हामी त सक्दैनौँ जिल्ला लेभलमा हामी टप टप हुनै सक्दैनौँ, तर पनि के त हामी जाँदाखेरि हामी रमाइलो गर्न चाहन्छौँ, हामी रमाइलो त हामी पाउँछौँ होला नि त, इन्जोय गर्न पाउँछौँ भन्ने हिसाबले गएको थियौँ, त्यो जित्ने भन्ने हिसाबले भन्दा पनि सक्दैनौँ हामी जिल्ला लेभलमा भनेर, तर गएपछि पछाडि जाउँ हाम्रो डान्स चल्यो होइन, यति इन्जोय गरेर नाच्यौँ, यति खुलेर नाच्यौँ, हामीलाई जित्नु थिएन, आफूले आफूलाई जित्ने थियो, तर पनि आफूले आफूलाई जित्दा जित्दै हामीले धनकुटा जिल्लालाई नै जितेर आयौँ, भनेपछि हामीले गौरव गर्ने कुरा नै अहिले चाहिँ लागिरहेको छ, महसुस भइरहेको छ होइन, अनि यसको लागि चाहिँ फेरि पनि विशेष विशेष म धन्यवाद दिन चाहन्छु म सुमन भाइलाई है, अनि हामीलाई दिनैभरि हामीलाई चाहिँ एउटा भाइले हाम्रो अभिषेक भाइले चाहिँ एकदमै हामी दिदीहरूको लागि साथीको लागि बहिनीको लागि चाहिँ दिनैभरि सर्भिस होइन, चिसो तातो अनि अब हाम्रो कियरिङहरू होइन एकदम मजाले सिकाउने ल यस्तो दिदी अब उस्तो फाइनल यस्तो आउँदैछ यस्तो एकदमै राम्रो त त्यो सपोर्टिभ क्या एउटा चेली माइतीको हुनुपर्ने खालको जुन त्यो थियो नि त्यो एकदम मन परेको चिज है, अनि अर्को कुरा हामी डान्स गर्न आइरहेको छौँ भाइ बहिनीहरू पनि छ होइन, डान्स गर्न आउँदा चाहिँ के एउटा एम्स चाहिँ हुनैपर्छ, एउटा उद्देश्य चाहिँ हुनैपर्छ, कि त आफ्नो कम्पिटिसन गरेर आफ्नो अब विनर भएर आउनु पऱ्यो, होइन भने किन हामीले चाहिँ शारीरिक रूपमा स्वास्थ्य मात्रै होइन हामी मानसिक रूपमा पनि स्वास्थ्य हुनुपर्छ भन्ने हिसाबले हामी सबैजना आइरहेछौँ, अनि यसरी अब हाम्रो विशेष मेरो त भाइ हो होइन, विशेष भाइ पनि अब इन्टरनेसनल लेभलमा अब सेकेन्ड रनअपसम्म पुग्नु भनेको शान्ति होइन, भनेपछि हाम्रो यहाँनिर बहिनी यहाँ पाखरीवासकै एन्जलखन बहिनी यता प्रिया छन् चाहिँ हाम्रो पाखरीवासमा डान्स मा चाहिँ छिटोभन्दा छिटो प्रगति हुन्छ कि जस्तो पनि लागिरहेको छ, जुन अहिलेको कर्णधारहरू भविष्यमा त अझै हुने रहेछ, यो डान्स सेन्टरलाई हामीले अगाडि बढाउनुपर्छ होइन, डान्स सेन्टरको चाहिँ जहिले पनि हामीले चाहिँ सम्मान गर्नुपर्छ, हामीले कहिले पनि हामीले यो डान्स सेन्टरलाई चाहिँ त्यो नेगेटिभ रूपले फैलाउनु हुँदैन, हामीले यसलाई चाहिँ सामाजिक मूल्य मान्यतालाई मान्यता राख्दै हामीले अगाडि बढ्नुपर्छ, सो दुई चार शब्द मात्र बोल्नु भनेर भन्दैछु हाम्रो भाइले, तर बोल्दै जाँदा यस्तो हुन्छ क्या एज धेरै नै बोलिहालिन्छ होइन, र पनि हाम्रो भाइ बहिनीहरू चाहिँ अब सबैजना डान्स गर्न आउनु भएको छ होइन, यसले चाहिँ अलिकति शारीरिक रूपमा स्फूर्त नभई मेन्टल हेल्थमा पनि यसले एकदमै इलनेसहरूलाई पनि यसले दूर गर्छ होइन, अब यसलाई कन्टिन्युटी दिनु होला, यसलाई बिचमा नछोड्नु होला सकभर है, यसको पनि कोर्स त हुन्छ तर पनि सधैँभरि हामीले स्वास्थ्य हुनको लागि चाहिँ नाच्नै पर्छ, जति नाच्यो त्यति बाँच्यो, जति हाँस्यो त्यति बाँच्यो भने जस्तै हो, अब फेरि धन्यवाद दिन चाहन्छु, हामीले यो डान्स सेन्टरको नाम राख्नुपर्छ, यो डान्स सेन्टरलाई हामीले चाहिँ जोगाइराख्नुपर्छ, अब दिन प्रतिदिन हाम्रो बहिनीहरू पनि अब बढ्दै हुँदै गएको छ, यसलाई थाम्ने हाम्रो बहिनीहरू भाइहरू निस्किनुपर्छ यहाँबाट भन्ने पनि म चाहिँ चाहन्छु भन्दै, स्पेसली मेरो भाइहरूलाई अनि मैले मान्नुपर्ने गुरुहरू, मेरो बहिनीहरू, मेरो साथीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद यो सम्मान दिनुभएकोमा, यो सम्मानलाई हामीले बरकरार राख्ने कोसिस गर्नेछौँ, यो सम्मानलाई हामीले सधैँ उच्च सम्मानकै रूपमा हामी राख्नेछौँ भन्दै म अहिलेलाई दुई शब्द नभन्नु 15-20 शब्द चाहिँ म अहिलेलाई स्थगित गर्न चाहन्छु। एज भनेको 30 माथि छ होइन, सो द्याट वान स्टिल सिज डान्सिङ हियर यु नो, सो द्याट हामीले कति नाच्नु पर्ने रहेछ है, ठिक छ नि, बुझ्नुभयो नि, कतिसम्म चाहिँ हामीले भर्खर स्टार्टिङ हुँदैछ बुझ्नुपर्ने कुरा हो, दिदीले भनेर सर बिहानसम्म यो क्लास अर्कै थियो, हिजोसम्म त्यो क्लास अर्कै थियो, अहिले कसरी चेन्ज भएको छ अलिकति होला, म के भन्छु भन्दाखेरि हामीले जुन काममा सोच्छौँ त्यो कामलाई ढिला गर्नु पऱ्यो, भोलि भन्नु पऱ्यो मैले पनि, त्यो काम अहिले अबै इस्यु भयो काम गर्नु पऱ्यो क्या, भोलि पढेको हुनुहुन्छ होला पछि जो चाहिँ 11-12 पुग्नु भएको छ भोलि बाद भनेर पढ्नु भएको छ होला, म जब 11 पुगेँ तब त्यो 11 मैले त्यो मनमा लाइसकेको थिएँ क्या, म भोलि कहिले पनि काम गर्दिनँ, म काम गर्छु अहिले, सो द्याट भोलि भन्नु के हुन्छ, भोलिको भोलि कहिले हुन्छ, फेरि भोलि भोलिको भोलि कहिले हुन्छ, फेरि भोलि, तर भोलि कहिले आउँदैन, सो द्याट भोलि कहिले आउँदैन के गर्ने, आजै गर्ने हो क्या सबै कुरा, बुझ्नुभयो, सो मेहनत गर्नुहोस् तपाईँले पनि यहाँबाट गएर पढ्नुहोस् डान्स पनि सिक्नुहोस् मजाले आफ्नो लागि हो, सबै कुराहरू तपाईँ मेन्टेन गर्नुभयो भने राम्रो हुन्छ, तर सर्वप्रथम चाहिँ दिदीहरू सम्मान दिनुभएको छ मलाई भाइ भनेर जुन अब सपोर्ट गर्नुभएको छ,
र त्योभन्दा पनि तपाईँहरूको कारणले गर्दाखेरि तपाईँहरू यहाँ हुनुहुन्छ है, अझ अगाडि हुनुहुन्छ, सो द्याट तपाईँहरूको पनि पालो बिस्तारै बिस्तारै आउँछ, ठिक छ नि होइन? र सबैले के गर्नु पर्यो, मेहनत गर्नु पर्यो, र यति नै छ। भन्नुपर्ने कुराहरू त धेरै नै छ, सिकाउनु पर्ने कुराहरू धेरै नै छ तपाईँहरूलाई, र कतिपय कुराहरू तपाईँबाट म सिकिरहेको हुन्छु हो, दिदीहरूले पनि सिकाउनुहुन्छ, भाइ बहिनी पनि सिकाउनुहुन्छ, म ठुलोबाट पनि सिक्दिनँ, म सानोबाट सिकिरहेको हुन्छु, म बच्चाबाट सिक्छु, यिनीहरूको यिनीहरू कति राम्रो छन्, यति राम्रोसँग हुन्छु म है, म तिमीहरूबाट सिकेर म तिमीहरूलाई सिकाउँछु क्या फेरि के हो नि, सो द्याट ठुलो न ठुलो न ठुलो न सानो सबैसँग सिक्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। ए यो त सानो छ भनेर नहेर्नुपर्ने हो, ठिक छ, किनभने उसँग हामीबाट पनि धेरै कुरा हुनसक्छ, सो द्याट सबैसँग सम्मान बिहेभ गरौँ भन्दै, र सबैलाई फेरि पनि धन्यवाद र कङ्ग्रेचुलेसन, र अझै पनि योभन्दा पनि माथि माथि अगाडि जानुहोला भन्नेको आशमा। र अघि यहाँ दिदीले अर्को कुरा थप्नु भएको थियो कि पाखरीवासमा, किनभने यहाँ पछि गएर निकिल्छन् पनि अरू ठाउँ जानुहोला हो, अभिषेक सर पनि सधैँभरि यहाँ हुनुहुन्न, हाम्रो काम के, म पनि यहाँ सधैँभरि बस्न सक्दिनँ, हाम्रो काम के भन्दाखेरि पाखरीवासकै यहाँको चाहिँ बच्चाहरूलाई चाहिँ कलाकारलाई चाहिँ अगाडि बढाएर यहीँकै लोककलाहरूले स्थानीय कलाकारलाई चाहिँ प्रोत्साहन दिने भन्ने हाम्रो काम हो, सो द्याट त्यतिखेरसम्म चाहिँ तपाईँहरू बनिसक्नुपर्छ, ओके ठिक छ, सो द्याट हाम्रो मूल नारा नै त्यही छ, सो द्याट यदि भन्दै फेरि पनि सम्पूर्णलाई धन्यवाद र दाबियो भयो थ्याङ्क्यु दिन चाहन्छु जुनु मास्केज्यूलाई, त्यसै गरी म धन्यवाद दिन चाहन्छु हाम्रो प्रेमिका ज्यूलाई, त्यसै गरी मन्दिरा म्यामलाई पनि म धन्यवाद दिँदै सम्पूर्ण टिम, टिचरका परिवार लगायत सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै एउटा हामी आजको के छ बाँकी छ अघि भन्न खोजिरहेको थिएँ, जुन कार्यक्रम आयोजना गरिनु भयो नि धनकुटाले बौद्धिक विकास समिति समाज र प्लस छहारी नारी त्यो थियो, तिनवटा मिलेर थियो होइन सरी मैले बिर्सेँ है, अनि कस्तो राम्रो प्रोग्राम क्या, कस्तो राम्रो प्रोग्राम लाग्यो मैले फर्स्टचोटि, त्यो चाहिँ भाइले सुमन भाइले गर्दा नै हामी जान पनि पायौँ होइन, अनि त्यो चाहिँ के हो भने त्यहाँ गएर म छक्क परेँ क्या, तिनवटा प्राइज राखिएको थियो, प्राइजमा ध्यान त गएन तर झक्क डोमीमा सजा राख्नु भएको थियो है, तिनवटा साइज साइज साइजको डक्का राख्नु भएको थियो होइन, अनि त्यहाँ गएर जाँदाखेरि त्यहाँको साथीले भन्यो है यस्तो त्यस्तो भनेर होइन प्राइजको कुराहरूमा भन्नुभयो क्या है, अनि पछि गएर ग्रुप ग्रुप नचाउने कुरामा ट्यागहरू दिनुभयो, त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि चाहिँ एज क्राइटेरिया छुट्याएको रहेछ, एज क्राइटेरिया जसमा चाहिँ 10-20 वर्षको एउटा ग्रुप, त्यसकै 20-40 वर्षको एउटा ग्रुप र प्लसदेखि माथि 50 माथि भने चाहिँ तिनवटा ग्रुप थियो, त्यो तिनवटा ग्रुपमा मैले के सोचेको अटोमा मैले के सोच्दै गएको थिएँ, हामी तिनजना एउटै अटोमा गएको होइन, मैले के सोचेँ मेरो नानी मेरो बहिनीहरूसँग मैले कम्पिटिसन गर्नु पऱ्यो भने मलाई थाहा थिएन त त्यो तिनवटा क्राइटेरिया चाहिँ एज वाइज छुट्याएको छ भनेर होइन, मेरो नानीसँग मैले कम्पिटिसन गर्नु पऱ्यो भने मैले त जितेर पनि केही पनि हुन त म जित्न सक्दिनँ, मलाई जस्तो एनर्जी त हुन नि त हामी यो लेभलमा होइन, तर पनि कहिले काहीँ चाहिँ अब जित्नै पऱ्यो भने अब कम्पिटिसन त होइन, ओहो यिनीहरूलाई जितेर मैले केही पाउँदैन मैले हार्नै पर्छ, बाइचान्स यिनीहरूसँग पऱ्यो भने म नसोच्दै गर्थेँ, तर उहाँबाट मेरो ए कस्तो मेरो त्यो जुन सोचेको त्यो डर त्रास थियो नि त्यहाँ एकदमै स्पष्ट क्लियर भयो क्या, एज क्राइटेरिया छुट्याएको रहेछ, कस्तो ह्याप्पी भयो क्या त्यतिखेर चाहिँ, किनकि मैले मेरो नानीहरूसँग मेरो बच्चासँग कम्पिटिसन त गर्नु पऱ्यो होइन, मेरै एज सर्कलहरूसँग कम्पिटिसन गर्नु पऱ्यो होइन भन्ने कुरा खुसी लाग्यो, अनि त्यस पछाडि चाहिँ अब 10-20 वर्षमा दुईजना पऱ्यो होइन, दुईजना पऱ्यो, अर्को कुरा जाँदै गर्दाखेरि चाहिँ हाम्रै पाखरीवासको टेन्सको डान्स सेन्टरकै बहिनीहरूको दुईजना कम्पिटिसन पऱ्यो भनेपछि जिल्ला लेभलमा त टप छ भन्छु म त, हाम्रो डान्स सेन्टरको बहिनीहरू टप छ, किनकि अरू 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 ठाउँकोबाट ठाउँतिर त उनीहरूको कम्पिटिसन हुनुपर्ने नि त, तर एउटै डान्स सेन्टरको दिदी बहिनीले कम्पिटिसन गर्नु परेको अवस्था थियो, त्यस्तै गरेर 20-40 वर्षमा पाँच वर्षमा म मात्र गएको थिएँ, म त अब हाम्रै एज सर्कलको थियो, मजाले इन्जोय गरेर नाचेँ, अनि 50 ट्रस्टको एउटा आमाको कस्तो राम्रो आयोजना हो क्या त्यो कार्यक्रम चाहिँ, यो पाखरीवासमा पनि हाम्रो पाखरीवासमा पनि त्यस्तो खालको कार्यक्रम चाहिँ गर्नु आवश्यक छ भन्छु है, जहाँ चाहिँ कम्पिटिसन गर्दाखेरि पनि एउटा रमाइलो होस्, कम्पिटिसन गर्दा पनि एउटा इन्जोय होस् होइन, जस्तै आफ्नो एज सर्कलसँग कम्पिटिसन गर्दा पनि छुट्टै छुट्टै आनन्द हुन्छ नि त, आफूभन्दा ठुलो एज गइसकेको आमाहरूसँग र आफूभन्दा सानो भाइ बहिनीहरूसँग कम्पिटिसन गर्नु भनेको त यो आफ्नो नैतिकता आफै नै जान्छ कि यो एज सिक्न जरुरी छ, हाम्रो पाखरीवासले अन्य ठाउँले पनि सिक्न जरुरी छ, अन्त्यमा उहाँ जुन आयोजना गरिदिनुहुने हाम्रो
आयोजक टिमहरूलाई, बौद्धिक विकास समिति टिमहरूलाई धेरै धेरै धन्यवाद। हामीले पनि भाग लिन पायौँ, पाखीबासकोले पनि होइन, त्यसको लागि हामी सौभाग्य छौँ, भाग्यमा नै ठान्न छौँ, गौरव ठान्न छौँ। अझ यो आज आएर यसरी हाम्रो एउटा फ्यामिली, यो पाखीबासको टिम स्कुल डान्स सेन्टरको फ्यामिलीले हामी चाहिँ यहाँ सम्मानित हुन पाउँदा झन् धेरै धेरै धन्यवाद। स्पेसली फेरि पनि धन्यवाद अभिषेक भाइलाई, निखिल भाइलाई, सबैलाई हस् धन्यवाद। आज कार्यक्रम धेरै लामो भइसकेको छ, सो आज कार्यक्रम यही धान टिपाउन चाहन्छौँ र हामी अब यताउति पार्टी गर्छौँ।